नमस्ते साथीहरु, स्वागत छ तपाईलाई मेरो च्यानल द रेकर्डरमा। सधैँ आज पनि मैले तपाईहरुको लागि एउटा उपयोगी भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोमा चाहिँ म तपाईलाई जापानबाट जेएलपीटी को एग्जामको लागि अनलाइन एप्लिकेशन कसरी दिने भन्ने विषयमा यो भिडियो बनाउँदै छु। मैले यो भन्दा पहिला नेपालबाट जेएलपीटी को अनलाइन आवेदन कसरी दिने भन्ने विषयमा भिडियो बनाएको थियो। त्यस भिडियोमा कतिपय साथीहरुले जापानबाट चाहिँ कसरी भर्न सकिन्छ भनेर क्वेशन गर्नु भएको थियो। त्यही भएर मैले तपाईलाई चाहिँ आज चाहिँ जापानबाट तपाईले जेएलपीटी को अनलाइन आवेदन कसरी दिने भन्ने विषयमा कुराकानी गर्ने छु। आशा छ तपाईले यो भिडियो हेरिसकेपछि जापानबाट कसरी अनलाइन आवेदन दिने भन्ने विषयमा बुझ्नुहुनेछ। अब म जेएलपीटी को अफिसियल वेबसाइटमा गइसकेको छु। तपाईलाई म यो लिंक यसै भिडियोको डिस्क्रिप्सनमा पनि दिनेछु। यदि तपाईले सक्नुहुन्छ भने आफै सर्च गर्नुस्, टेकिंग द टेस्ट इन जापान भन्ने अप्सनमा क्लिक गर्छु है। त्यसपछि तपाईलाई यहाँ हेर्नुस् है, जेएलपीटी को अफिसियल साइटमा तपाईले एउटा युजर अकाउन्ट बनाउनु पर्ने हुन्छ। त्यो युजर अकाउन्टमा स्टेपहरु चाहिँ देखाएको छ। यो स्टेपहरु पूरा गरिसकेपछि मात्रै तपाईको अनलाइन आवेदन पूरा हुन्छ। म अलिकति तल जान्छु। तल गइसकेपछि मलाई यहाँ के अप्सन छ भने यहाँ नि हेर्नुस् है त, फर टेस्ट इन जापान भनेको छ। अलरेडी हैव माय जेएलपीटी आईडी भनेको छ। एउटा जेएलपीटी युजर अकाउन्ट बनाउन पर्ने हुन्छ। मसँग छैन, छैन भने चाहिँ डू नॉट हैव माय जेएलपीटी आईडी भन्ने अप्सनमा जान्छु। तपाईसँग अलरेडी जेएलपीटी आईडी छ भने लगइन मा जानुस्, छैन भने चाहिँ एक्विजिशन अफ माय जेएलपीटी भन्ने अप्सनमा जानुस्। मेरो छैन अथवा तपाईलाई म सबै कुरा सिकाउन चाहन्छु, त्यही भएर मैले यहाँ यो अप्सनमा क्लिक गरे अथवा मसँग जेएलपीटी आईडी छैन भन्ने अप्सनमा क्लिक गर्छु। तपाईले यसको लागि चाहिँ इंग्लिशमा अथवा जापानीजमा दुवै साइटमा जान सक्नुहुनेछ है। तर तपाईको कम्फर्टेबलको लागि म इंग्लिशबाट यो भिडियो बनाइराखेको छु अथवा इंग्लिश भर्सनबाट चाहिँ म तपाईलाई सम्पूर्ण कुराहरु देखाउनु छु। तपाई सक्नुहुन्छ भने यसरी जापानीजमा पनि जान सक्नुहुन्छ, तर म तपाईलाई अहिले चाहिँ इंग्लिश बाट देखाउँछु। आई एन्ड हैव माय जेएलपीटी आईडी भन्नेमा क्लिक गरे मैले। अब हेर्नुस् है त, यहाँ नि छ इन्डिभिजुअल हो कि ग्रुप हो। ग्रुपमा पनि तपाईले रजिस्टर गर्न सक्नुहुनेछ। तपाईलाई तपाई सिंगल हो भने चाहिँ इन्डिभिजुअल बाट जानुस्। म अहिले चाहिँ इन्डिभिजुअल बाट गएर देखाउँछु है त। यहाँ नि क्लिक गर्नुस्, इन्डिभिजुअलमा क्लिक गर्नुस्। अब फेरि तपाईले ल्याङ्ग्वेज चोज गर्न सक्नुहुन्छ। जापानीज भाषा चोज गर्ने हो कि इंग्लिश भाषा। मैले फेरि इंग्लिश भाषा चोज गरे है। त्यसपछि यहाँ एउटा एग्रीमेन्ट जस्तो आउँछ। यो चाहिँ तपाईले अब एग्री नगरीसम्म अगाडि बढ्न सक्नु हुँदैन, त्यसैले यहाँ एग्री गर्नुहोस् है। अब एग्री गरे अब चाहिँ तपाईले यहाँ चाहिँ आफ्ना सम्पूर्ण विवरणहरु चाहिँ भर्नु पर्ने हुन्छ है। यो विवरणहरु तपाईले मिस्टेक नगरीकन भर्नु पर्ने हुन्छ है त। जस्तो अब म नाम भर्छु, यहाँ मेरो आफ्नो नाम भर्छु। यहाँ country/region भनेको छ। यहाँ चाहिँ तपाईले आफ्नो नेशनलिटी चोज गर्नुपर्ने हुन्छ है। तपाई जापानमै बसेर एग्जाम दिने भए तापनि तपाईको नेशनलिटी नेपाली हो, त्यसैले तपाईले यहाँबाट नेपाल भन्ने अप्सन चोज गर्नुपर्ने हुन्छ। म यहाँ नेपाल खोज्दै छु, यहाँ रहेछ नेपाल, चोज गरे र ओके गरे। त्यसपछि तपाईको फर्स्ट ल्याङ्ग्वेज भनेको छ। तपाईको फर्स्ट ल्याङ्ग्वेज, अब तपाई जापानमा बसेर एग्जाम दिने भए पनि तपाईको फर्स्ट ल्याङ्ग्वेज भनेको नेपाली नै हुन्छ, त्यसैले तपाईले यहाँ फेरि नेपाली चोज गर्नुहोस् है। यहाँ नेपाल, नेपाली आइसक्यो। तपाईको सेक्स मेल अथवा फीमेल, मैले मेल गरे। र तपाईको जन्ममिति, तपाईको जन्ममिति चाहिँ जाइरियो कार्डमा भन्दा फरक पर्यो भने चाहिँ एग्जाम दिन पाउनु हुँदैन है। त्यसैले यहाँ जाइरियो कार्ड अनुसार तपाईले आफ्नो एड्रेस भर्नुभयो, एड्रेस भर्नुस्। त्यसपछि तपाईको पोस्टल कोड, तपाईको आफ्नो ठेगानाको, आफ्नो बसेको ठाउँको पोस्टल कोड पनि भर्नुहोस्। मैले यहाँ पोस्टल कोड भरे। प्रिफेक्चर, तपाई कुन प्रिफेक्चरमा बस्नुहुन्छ है, त्यही प्रिफेक्चर चोज गर्नुहोस्। सबै जापानीजमा छ, म बस्ने प्रिफेक्चर मैले चाहिँ स्याम्पलको लागि हो र मैले त्यसैले मैले यहाँ एउटा चोज गरिराखेको छु। त्यसपछि तपाईको एड्रेस, तपाईको नेपालको एड्रेस 1 छ, डोमेस्टिक एड्रेस नेपाल भइहाल्यो, चोज गर्नु परेन। अब एड्रेस 2 चाहिँ तपाईले आफू बसेको ठाउँ भर्नुहोस्, जापानमा बसेको ठाउँ भर्नुहोस्। र म चाहिँ अहिले जापानीजमै लेख्छु आफ्नो एड्रेस। मैले आफ्नो एड्रेस लेखे। त्यसपछि टेलिफोन नम्बर भनेको छ,
मैले आफ्नो मोबाइल नम्बर पनि दिनुपर्छ यहाँ त्यसपछि फ्याक्स नम्बर परेन जिमेल आइडी छ तपाईँको जिमेल आइडी पनि भर्नुहोस् तपाईँको इमेल आउँछ यहाँ यो जिमेल आइडी हो त्यसपछि जिमेल आइडी पनि करेक्ट भर्नुहोस् मैले जिमेल आइडी पनि भरिसकेँ त्यसपछि पासवर्ड भनेको छ तपाईँले आफ्नो पासवर्ड के राख्ने हो त्यो कन्फर्म गर्नुहोस् यो पासवर्ड नबिर्सने गरिराख्नुहोस् रिटाइप गरेँ मैले है त्यसपछि चाहिँ कन्फर्म यो रजिस्ट्रेसन भन्ने अप्सनमा क्लिक गर्नुहोस् मैले कन्फर्म गरेँ यहाँ मेरो केही मिस्टेक भइरहेछ त्यही भएर एक्सेप्ट गरेन त्यही भएर यसले एक्सेप्ट गरेन म के मिस्टेक भएछु भनेर फेरि हेर्दैछु यो पुरै क्यापिटल लेटरमा लेख भनेको रहेछ मैले स्मल लेटरमा लेखेँ हो अब मेरो यो स्टेप पुरा भयो र अब मेरो चाहिँ कन्फर्म योर इन्फर्मेसन भनेको छ यसमा चाहिँ आफ्नो इन्फर्मेसन चाहिँ केही फेरि तपाईँले चेक गर्ने हो कि अथवा केही करेक्सन गर्नुपर्ने छ कि भनेर यसले चाहिँ तपाईँलाई सोध्छ अब यो तपाईँको सबै कुरा ठिक छ भने चाहिँ तपाईँ रजिस्टरमा जानुहोस् र यसमा रजिस्टरमा क्लिक गर्नुहोस् है रजिस्टरमा क्लिक गरिसकिसकेपछि तपाईँलाई अब एउटा मेल आएको छ अब म होममा जान्छु होममा गइसकिसकेपछि अब म आफ्नो इमेल खोलेर हेर्छु इमेलमा खोलेर इमेल खोलेर हेर्दाखेरि मलाई यहाँ एउटा लिङ्क आएको हुन्छ यो लिङ्कमा क्लिक गर्छु अब म यो लिङ्कमा क्लिक गरिसकेपछि तपाईँलाई अघि जे पासवर्ड राख्नु भएको थियो हो त्यो पासवर्ड चाहिँ यहाँनिर टाइप गर्नुहोस् र अब चाहिँ क्लिक गर्नुहोस् अब तपाईँको युजर एकाउन्ट बन्यो अब तपाईँको लागि एउटा फेरि अर्को एउटा मेल आएको छ त्यो मेलमा चाहिँ जेएलपिटी आइडी आएको हुन्छ है यी माई जेएलपिटी आइडी आएको छ अब म यो जेएलपिटी आइडीलाई कपी गर्छु यहाँबाट कपी गरेर लान्छु र अब म चाहिँ लगइन गर्छु है त लगइन गर्छु लगइनमा गइसकेपछि मेरो जेएलपिटी आइडी कपी पेस्ट गर्छु म र अघिको मेरो पासवर्ड है लगइन भयो अब चाहिँ यो चाहिँ मेरो आइडी बनाउने प्रक्रिया चाहिँ पुरा भयो अब यहाँनिर हेर्नुहोस् त साइटमा होम छ द लेटेस्ट टेस्ट इन्फर्मेसन भनेको छ त्यसपछि इक्जामिनेसन एप्लिकेसन भनेको छ हो यो इक्जामिनेसन एप्लिकेसनमा क्लिक गर्नुहोस् है अब फेरि यहाँनिर तपाईँलाई फेरि ग्रुप एप्लिकेसन दिने हो कि तपाईँ इन्डिभिजुअल एप्लिकेसन दिने हो यो कुरा तपाईँ कन्फर्म हुनुपर्छ तपाईँ इन्डिभिजुअल गर्नुहोस् र टेस्ट डेट हेर्नुहोस् त यहाँ टेस्ट डेट चाहिँ 2022 डिसेम्बर 4 छ तपाईँले यो डेट लाइन छ सेप्टेम्बर 15, 2022 तपाईँले चाहिँ यो एप्लिकेसन दिन सक्नुहुनेछ र अब हेर्नुहोस् त यहाँबाट क्लिक गर्नुहोस् इन्डिभिजुअल एप्लिकेसनमा क्लिक गर्नुहोस् केही एप्लिकेसन प्रोसेस देखाउँछ हेर्नुहोस् है स्टेप देखाउँछ यहाँ एग्रिमेन्ट गर्ने पर्यो त्यसपछि फिल इन द एप्लिकेसन इन्फर्मेसन त्यसपछि हाउ टु पे फी तपाईँले फी पे गर्नुपर्ने हुन्छ त्यसपछि कन्फर्मेसन हुन्छ त्यसपछि मात्रै कम्प्लिट हुन्छ है यो तपाईँले सबै प्रक्रिया पुरा गर्नुभयो फर्म भर्ने प्रक्रिया तर चाहिँ पैसा तिर्नु भएन भने पनि फेरि यो चाहिँ हुँदैन है यो सम्पूर्ण एग्रिमेन्टहरूलाई तपाईँले एग्री गरेर जानुपर्ने हुन्छ एग्री गरेर जानुहोस् अब चाहिँ हेर्नुहोस् है त तपाईँ कुन लेभलको एक्जाम दिने हो यहाँनिर चुज गर्नुहोस् है जस्तो म N2 दिँदैछु भने म N2 चुज गर्छु त्यसपछि टेस्ट एरिया भनेको छ तपाईँको होक्काइदो तोहोकु कान्तोक कुन एरिया हो यो आफूले चुज गर्नुहोस् जस्तो म यहाँ इक्जाम्पलको लागि भइरहेको छु माथि चियाए त्यही भरे है त्यसपछि फोटो चाहिँ तपाईँले पहिल्यै रेडी गरिराख्नुपर्ने हुन्छ 5 MB भन्दा कम हुनुपर्छ तपाईँको फोटोको साइज है त यहाँ तपाईँलाई केही स्याम्पल पनि दिएको छ म तपाईँ अपलोड गरेर देखाउँछु एउटा फोटो मेरो चाहिँ अलरेडी रेडी गरिराखेको छु अब यसलाई चाहिँ तपाईँले यहाँ हेर्नुहोस् त 480x640 pixel भन्दा चाहिँ बढीको हुनुपर्छ तर 5 MB भन्दा कम हुनुपर्छ अब मेरो चाहिँ यो पिक्सल मेगा पिक्सल कम भयो अब म चाहिँ फोटोसपबाट चाहिँ यसको मेगा पिक्सल बढाउन सक्छु तर तपाईँले चाहिँ अब यसरी बढाउन सक्नुहुन्न भने चाहिँ तपाईँले डाइरेक्ट फोटो खिच्नुहोस् डाइरेक्ट फोटो खिच्नु भयो भने चाहिँ त्यसको मेगा पिक्सल अलिक धेरैवाला गाउँछ अलिक राम्रो क्यामेराले खिच्नु भयो भने तर यदि तपाईँसँग
त्यस्तो थोरै मेगापिक्सलको अथवा थोरै रिजोल्युसनको फोटो छ भने तपाईँले फोटोसप चलाउन सक्नुहुन्छ भने फोटोसपबाट त्यसको रिजोल्युसन थप्न पनि सक्नुहुन्छ। यदि छैन भने चाहिँ अब तपाईँलाई चाहिँ त्यो फोटो फ्रेस खिचेर नै हाल्नुपर्ने बाहेकको अरू विकल्प छैन। तर म चाहिँ अहिले फोटोसपबाट यसको रिजोल्युसनलाई बढाउँछु है त, त्यो पनि हेर्नुहोस्। मैले आफ्नो फोटोलाई फोटोसपमा खोलिसकेको छु, म अब यसको चाहिँ रिजोल्युसन बढाउँछु। तपाईँले पनि रिजोल्युसन बढाउन सक्नुहुन्छ। मेरो 300 थियो, म चाहिँ यहाँनिर अहिले कति राखिदिन्छु, 1000 मेगापिक्सलको राख्ने 1000 पिक्सलको राखिदिन्छु। अब म यो फोटोलाई सेभ गर्छु। फेरि म अघिकै ठाउँमा पुगिसकेँ, अब म यो फोटो अपलोड गर्छु। हेरौँ है त यसलाई एक्सेप्ट गर्छ कि गर्दैन। यही फोटो हो, फोटो एक्सेप्ट गर्यो। अब यसलाई तपाईँले अझै पनि मिलाउन सक्नुहुन्छ, यहाँनिर है यसरी अझै मिलाउन सक्नुहुन्छ। मैले यसलाई चाहिँ मिलाएँ र कन्फर्म गरेँ है, अब यो फोटो पनि एक्सेप्ट भयो है त। अब यहाँ सबै कुराहरू तपाईँले अगाडि भरेको अनुसार यो अलरेडी सेभ हुन्छ है। अब यहाँ अलिकति तल जानुहोस्, तपाईँको कम्पनीको अथवा स्किलको नेम एउटा भन्नुहोस्, म चाहिँ आफ्नो कम्पनीको नाम भन्छु। त्यसपछि टेलिफोन नम्बर भनेको छ, कम्पनीको टेलिफोन नम्बर भनेको छ, कम्पनीको लेख्दिनँ म, आफ्नै लेखिदिन्छु। त्यसपछि फ्याक्स नम्बर छैन, परेन। त्यसपछि जापानिज स्टडी आवर भनेको छ, तपाईँले यो चाहिँ नभरे पनि हुन्छ, नभरे पनि एस्ट्रिक रहेछ, भर्नै पर्ने हुन्छ। राखिदिनुहोस् अनुमान गरेर तपाईँको लेभल अनुसार राखिदिनुहोस्। जेएलपिटी पर्पोज अथवा तपाईँले कुन के पर्पोजको लागि जेएलपिटी चाहिँ दिन खोज्दै हुनुहुन्छ त्यो पनि यहाँ खुलाइदिनुहोस्। स्पेसल ट्रेनिङ कलेज राख्नुहोस् अथवा जुनियर कलेज राख्नुहोस्, ग्रेजुएट स्कुल जे राखे पनि हुन्छ, केही फरक पर्दैन। जस्तै अकुपेसन, तपाईँ चाहिँ के को लागि जापान आउँदै हुनुहुन्छ, म इम्प्लोइ राख्छु। टु पे टेस्ट फी भन्ने अप्सनमा क्लिक गर्छु, अब तपाईँले पैसा तिर्नुपर्ने हुन्छ। मैले ओके गरेँ, ओके गरिसके तपाईँले केही चेन्ज गर्न मिल्दैन है। अब तपाईँले केबाट पे गर्ने भन्ने अप्सन छ, तपाईँसँग क्रेडिट कार्ड छ भने सिधै क्रेडिट कार्डबाट तिर्न मिल्छ, होइन तपाईँसँग क्रेडिट कार्ड छैन भने तपाईँलाई कुनै फ्यामिली मार्टहरूबाट तिर्न मिल्छ, लसनबाट, यो कुनबाट चाहिँ तपाईँ तिर्ने हो है यो चाहिँ खुलाउनुहोस्। जस्तो म फ्यामिली मार्टबाट तिर्छ, मसँग क्रेडिट कार्ड छैन। अब जसले पे गर्ने हो उसको चाहिँ यहाँ नाम लेख्नुहोस् है त। मैले आफ्नो नाम लेखेँ, है आफ्नो नाम लेखेँ, पेमेन्ट एट कम्युनी स्टोर गरेको छु, यहाँनिर क्लिक गर्नुहोस्। तपाईँले कति तिर्नुपर्ने रहेछ त, 6500 रुपियाँ तिर्नुपर्ने रहेछ। त्यसपछि तपाईँलाई फेरि एकचोटि कन्फर्मेसनको लागि आफ्नो पर्सनल इन्फर्मेसनहरू तपाईँले भरेको फर्महरू यसरी देखाउँछ है। त्यसपछि यहाँ सबै कुरा ठिक छ भने अगाडि बढ्नुहोस्, मिस्टेक छ भने तपाईँ फेरि ब्याक गएर पनि मोडिफाई पनि गर्न सक्नुहुन्छ। मेरो सबै ठिक छ, अब म एप्लाई गर्छु। एप्लाई अप्सनमा क्लिक गरिसकेपछि है तपाईँको चाहिँ पेमेन्ट रिसिप्ट नम्बर आयो, त्यसपछि पेमेन्ट एमाउन्ट आयो है, यो सबै आयो। अब तपाईँलाई एउटा मेल आउँछ है, त्यो मेल हेर्नुहोस् है त, त्यो मेल लिएर तपाईँ चाहिँ यो फ्यामिली मार्ट अथवा तपाईँले अघि जुन अप्सन चुज गर्नुभएको थियो हो त्यही ठाउँमा जानुपर्ने हुन्छ है, यो मेल प्रिन्ट गरेर है। यो मेल प्रिन्ट गरेर त्यहीँ जानुहोस्, यो एप्लिकेसन नम्बर हेरेर तपाईँको एमाउन्ट रिसिभ हुन्छ अथवा तपाईँको चाहिँ एमाउन्ट रिसिभ भइसकेपछि तपाईँको अब टेस्ट भाउचर अथवा एडमिट कार्ड चाहिँ तपाईँले अघि माथि जुन आफूले एड्रेस दिएको थियो त्यो एड्रेस अनुसार तपाईँको कोठामै अथवा तपाईँको घरमै टेस्ट भाउचर आउँछ र तपाईँ चाहिँ तोकिएको दिनमा चाहिँ तपाईँले जेएलपिटी इक्जाम दिन सक्नुहुन्छ।